नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। संघीयता कार्यान्वयनपछि बनेका स्थानीय तहले पहिलो कार्यकालको अन्तिम बजेट ल्याएका छन्। केही पालिकालाई छोडेर समग्रमा बजेट र नीति तथा कार्यक्रम आइसकेको अवस्थामा बजेटले स्थानीय नागरिकमा उत्साह अवश्य थपेको छ। देशभरका 753 वटा स्थानीय तहमध्ये 32 नगरपालिका र 46 वटा गाउँपालिकाले आगामी आर्थिक वर्षको वार्षिक बजेट प्रस्तुत गर्न सकेनन्। गत वर्ष पनि 151 स्थानीय तहले निर्धारित समयमा बजेट प्रस्तुत गर्न सकेका थिएनन्। यद्यपि संवैधानिक व्यवस्था अनुसार असार 10 गते नै देशभरका 753 वटै स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। आज हामी स्थानीय तहको बजेट लगायत यससँग सम्बन्धित अन्य विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ संघीय मामिला विज्ञ पुरुषोत्तम नेपाल। पुरुषोत्तमजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? एकदम ठिक छ। स्थानीय तहहरूको आगामी आर्थिक वर्षको बजेटलाई समग्रतामा कसरी हेर्नु भएको छ यहाँले? धन्यवाद खत्रीजी। अब स्थानीय तहहरूको चालु आर्थिक वर्षको बजेट, अब आगामी आर्थिक वर्षको बजेट भनेको उहाँहरूको यो निर्वाचन कालको अन्तिम बजेट हो। त्यसको साथसाथै अहिले आएको बजेटले मुलुकलाई COVID-19 को कारणले आक्रान्त बनाएको र धेरै ठाउँमा स्वास्थ्य पूर्वाधार तथा चाहिँ यो यसका पीडितहरूलाई दिनुपर्ने क्वारेन्टाइनको सुविधा, अरू प्रम्प्ट रेस्पोन्सका सुविधा, राहतका सुविधाहरूलाई समेत व्यवस्थापन गर्नुपर्ने अवस्थामा आएको बजेट हो। यस हिसाबले यसपालिको बजेट असाध्यै नै महत्त्वपूर्ण छ र तुलनात्मक रूपमा पोहोरभन्दा अहिले बढी स्थानीय तहले समयमा बजेट ल्याउनु भएको छ। नेपालको संविधानले सङ्घीय तहको बजेट अनिवार्य रूपमा जेठ 15 गते भित्र ल्याउने, प्रदेश तहको बजेट असार 1 गते ल्याउने भनेर अन्तर सरकार वित्त व्यवस्थापन ऐनले व्यवस्था गरेको छ भने स्थानीय तहले असारको 10 गते भित्रमा बजेट ल्याइसक्नुपर्ने र बजेटभन्दा अगाडि नीति तथा कार्यक्रम, गत वर्षको कार्यक्रमको समीक्षा सहित आउनुपर्ने भन्ने कानुनी बाध्यात्मक व्यवस्था भएको परिप्रेक्ष्यमा अघि यहाँले भन्नुभयो 32 वटा हामीसँग भएका 396 गाउँपालिकाहरूमध्ये चाहिँ 376 नगरपालिकाहरूमध्ये जम्मा 32 वटाले ल्याउन सकेका छैनन् भने 460 वटा गाउँपालिकाहरूमध्ये 46 वटा गाउँपालिकाले अहिले बजेट ल्याउन सकेका छैनन्। यो बजेट ल्याउन नसक्नुमा केही राजनीतिक कारण, केही व्यवहारिक कारण, केही चाहिँ कर्मचारीहरूको व्यवस्थापन हुन नसकेको कारणले, केही चाहिँ भौगोलिक कारणले पनि, जस्तो हुम्लाको एउटा नगरपालिकाले हिउँ परेको कारणले हुम्लाको एउटा गाउँपालिकाले हिमाल पारीबाट जनप्रतिनिधिहरू, उपाध्यक्ष लगायत जनप्रतिनिधि चाहिँ गाउँपालिकामा आउनु नसकेका कारणले केही दिनलाई स्थगित गरेका छौँ भनेर भन्ने। अब यो स्थानीय तहको बजेटमा पुँजीगत खर्च सङ्घीय र प्रदेश सरकारको भन्दा बढिरहेको देखियो, यो सकारात्मक पनि हो। विकास खर्चमा यो सहज भएको होला, कसरी हामीले भन्न सक्छौँ यसलाई स्थानीय तहमा? यसलाई यसरी हेर्नुपर्छ होला, विशेष गरेर स्थानीय तहको अहिलेको बजेटलाई समग्रमा त यसलाई बजेट एनालाइसिस गरेर त्यसभित्र प्रवेश गरेर हेर्न सकिन्छ। मैले केही महानगरपालिका र केही नगरपालिकाको र केही गाउँपालिकाको बजेटलाई विश्लेषण गर्दाखेरि करिब करिब 51-54% पारारीमा पुँजीगत बजेटको व्यवस्था भएको देखिँदो रहेछ र आलु बजेटमा पनि विकास खर्च अथवा कार्यक्रम खर्च र प्रशासनिक खर्च भनेर छुट्टिएर आएको बजेट छ। त्यसले गर्दाखेरि अहिले बजेट पहिलाको भन्दा धेरै यो चाहिँ सुधारिएको र परिपक्व हुँदै गएको अभ्यास देखिन्छ भने अर्को त केही पालिकाहरूले डक्कमा बजेट राख्ने चाहिँ पनि समस्या पनि क्रमशः बढ्दै गएको जस्तो देखिन्छ। यस हिसाबले हेर्दा तुलना गर्ने हो भने सङ्घीय तहको र प्रदेश तहको र स्थानीय तहको बजेटलाई अलिकति तुलना गरेर हेर्दा पुँजीगत खर्चमा स्थानीय तहको बजेट पनि बढी र खर्च पनि तुलनात्मक हिसाबले अनुपातिक रूपमा बढी भएको चाहिँ देखिने गरी आएको छ। अब यो बजेट तर्जुमाका क्रममा सङ्घ र प्रदेशहरूले पालिकालाई विकास बजेट छुट्याउँदा साँधेको मौनताको असर चाहिँ पालिकामा, पालिकाको बजेटमा परेको हो, त्यो देखा महसुस गर्न सकिन्छ?
त्यसरी विश्लेषण गरिहाल्नु पर्छ भन्ने त मलाई लाग्दैन, किनभने संघ र प्रदेशले स्थानीय तहलाई दिनुपर्ने चार किसिमका संविधानले तोकेका अनुदानहरू, वित्तीय अन्तर सरकार वित्तीय हस्तान्तरण, विशेष गरेर समानीकरण अनुदान र सशर्त अनुदानको अंश पर्याप्त रूपमा चाहिँ उपलब्ध गराइएको छ, जुन चाहिँ विगतको भन्दा सब्सटेन्सियली घटेको देखिँदैन, तुलनात्मक रूपमा केही वृद्धि भएको छ। जस्तो मैले यो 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 मैले यो विषय किन पनि यहाँ जोड्न खोजेको हो भने भक्मा चाहिँ पोहोर साल पाएकाले अहिले नपाएको, अहिले पाएकाले पोहोर साल नपाएको अवस्था पनि देखियो। जस्तो कोरोनाको उपचार रोकथाम र नियन्त्रणमा संघीय सरकारको खर्चको दायित्व खासै त्यति धेरै नबोक्दा स्थानीय तहहरूले अलिक बढी छुट्याउनु परेको हो कि भन्ने अवस्था देखिन्छ, जबकि उनीहरूको प्राथमिकता भनेको त स्थानीय विकास, सुशासन, सामाजिक सुधारमा हुनुपर्थ्यो नि भन्ने कुरा। को धारा 56 र धारा 57 हामीले विश्लेषण गर्नुपर्ने हुन्छ, त्यो अनुसारका अनुसूचीहरूमा भएको व्यवस्थाको व्याख्यात्मक हिसाबले यो अनबन्डलिङ रिपोर्ट अथवा कार्यविस्तृतिकरण प्रतिवेदन भन्छ, त्यो प्रतिवेदन स्थानीय तहको हकमा चाहिँ स्थानीय सरकार सञ्चालनले यसको स्कोपिङ सत्य राम्रोसँग गरेको, र प्रदेश र सङ्घीय सरकारको हकमा कार्यविभाजन नियमावलीले व्यवस्थापन गरेको हकमा कतिपय कुराहरूमा अलिकति दोहोरो अर्थ लाग्ने समेत भएको कारणले गर्दाखेरि कार्यजिम्मेवारीमा अहिले सर्भिस डेलिभरीको पाटोमा चाहिँ अलिकति स्थानीय तहलाई प्रेसर परेकै हो। त्यो हिसाबले स्वास्थ्यका डेलिभरी, शिक्षाका डेलिभरी, कृषि र रोजगारीका कुराहरूमा, त्यसको साथसाथै स्थानीय पूर्वाधारको हिसाबले हेर्नुपर्ने र यसपालिको यो महामारीको हिसाबले पनि अलिकति ऊ त परेकै छ, दबाब त परेकै छ। अब विगतमा सङ्घ र प्रदेश सरकारहरूबाट स्थानीय तहका टुक्रे योजनामा लगानी गरियो, आगामी आर्थिक वर्षदेखि टुक्रे योजना स्थानीय तहमै हस्तान्तरण हुँदैछन्, साथै सङ्घ र प्रदेशले लगानी गर्ने ठुला योजनाको रणनीतिमा पनि स्थानीय तहको सहभागिता हुनुपर्ने भएपछि स्रोत साधन र प्रशासनिक झमेलाका बिचमा स्थानीय तहले बजेटलाई कार्यान्वयन गर्न कत्तिको सक्ला, चुनौती कत्तिको देख्नुहुन्छ यहाँले? अब यसलाई यसरी हेरौँ, यो डेलिभरीको हिसाबले हाम्रो संविधानले स्थानीय तहले नै गर्नुपर्ने धेरै कुराहरू र स्थानीय तहले नसक्ने कुराहरू प्रदेश तहले गर्नुपर्ने, स्थानीय र प्रदेश तहले पनि नसक्ने कुराहरू सङ्घीय तहमा आउने, सङ्घीय तहले नीति निर्माणका कुराहरू र यसको चाहिँ ओभरअल मापदण्डका कुराहरू र केही तोकिएका कार्यक्षेत्रमा बढी फोकस गर्नुपर्ने गरी नै हाम्रो संविधानको बनोट छ। अब विभिन्न परियोजनाहरू 2076 सालमा राष्ट्रिय योजना अहिले यी चाहिँ स्थानीय स्तरका, यी चाहिँ प्रदेश स्तरका, यी चाहिँ सङ्घीय स्तरका भनेर तोकेको पनि छ, र गत आर्थिक वर्षदेखि सहलगानी सङ्घ प्रदेश स्थानीय तहले संयुक्त लगानी गर्ने समेत स्किम आइसकेको अवस्थामा, अब अहिले स्थानीय तह क्रमशः प्रशासनिक र यसको चाहिँ कार्यक्षमताको हिसाबले परिपक्व हुँदै गएको सन्दर्भमा कामका जिम्मेवारीहरू क्रमशः तल हस्तान्तरण हुँदै जानु, यो चाहिँ विकेन्द्रीकरणको निक्षेपणको सिद्धान्त अनुसार सकारात्मक रूपमा लिनुपर्छ। हामीले खोजेको वित्तीय संहिता र सङ्घीय व्यवस्थामा त्यही नै हाम्रो आधार हो। यद्यपि अब कतिपय ठाउँमा प्रशासनिक हिसाबले सक्षम जनशक्तिको आपूर्ति हुन नसकेको, सङ्घीय तहमा निजामती सेवा ऐन र यसको मापदण्ड बनिनसकेको, त्यसको आधारमा प्रदेश र स्थानीय तहले निजाम सेवा प्रवाह सम्बन्धी ऐन र निजामती सेवा ऐन बनाउनु पर्ने त्यो बनिनसकेको हुनाले अहिले सक्षम जनशक्तिको आपूर्तिमा केही समस्या भएको छ। अहिले नै तपाईँले हेर्नुभयो भने यो चाहिँ 70 बढी स्थानीय तहमा कायम मुकायम गरिएका प्रमुख प्रशासक अधिकृतहरूले जिम्मेवारी सम्हाल्नु परिरहेको अवस्था छ। त्यो परिप्रेक्ष्यमा कहीँ जनशक्तिको अपर्याप्तता भएर, पद्धतिको अपर्याप्तता भएर, चाहिने कानुनहरू बनि नसकेको कारणले गर्दाखेरि समस्या पर्छ कि भन्ने आशंका। यद्यपि अब नमुना कानुनहरू र पद्धतिहरू चाहिँ सङ्घीय तहका केही मन्त्रालयहरूले स्टेप फरवार्ड रूपमा काम गरिराखेको पनि देखिन्छ, र साथसाथै स्थानीय तहको पनि परिपक्वता वृद्धि हुँदा उहाँहरू आफैले पनि इनिसिएसन लिएको देखिन्छ। कतिपय स्थानीय तह, उपमहानगरपालिका, महानगरपालिकाहरू र केही गाउँपालिकाहरू र नगरपालिकाहरूलाई हेर्ने हो भने सङ्घमा प्रदेशमा भन्दा त्यहाँको डेलिभरी राम्रो र पर्फर्मेन्स कार्य सम्पादन राम्रो पनि देखिएको छ, र विगतमा जनताले पनि त्यो कुरालाई अनुमोदन गरेर एउटा सर्वे पनि भएको थियो, पत्र पत्रिकाहरूबाट त्यो कुरो आएको थियो भने हामीले गरेको अध्ययनमा पनि पुँजीगत खर्च चाहिँ प्रदेश र स्थानीय तहको हाराहारीमै स्थानीय तहमा भएको छ, समस्या छैन भन्ने कुरो देखिन्छ। अब यो गत वर्षदेखि नै राजस्व बाँडफाँडको हिसाब पालिकाले पाएका छैनन्,
यसले स्रोत जुटाउने समस्या परेका पालिकाहरू यसपटक पनि कतिपय पालिकाहरूले घाटाको बजेट ल्याएको देखिन्छ। त्यसमाथि पूँजीगत खर्च कटौती गर्न योजना अधिकांश पालिकाले बजेटमा देखिएन। महामारीले बजेटको ठूलो हिस्सा खाइदिएको र साधारण खर्च कटौतीको तत्परता पनि नदेखिएको अवस्थामा पालिकाहरूले ल्याएको यो बजेट हुबहु कार्यान्वयन हुन्छ भनेर भन्न सकिएला? यसपालि अलिकति सकारात्मक अवस्था के छ भने गत आर्थिक वर्षमा फागुनदेखि यो पेन्डामिक सुरु भयो, महामारी सुरु भयो, चैतदेखि लकडाउन सुरु भयो। गत वर्षको राजस्व परिचालनको अवस्थाले गर्दा राजस्व बाँडफाँडमा जति रकम पाउनु पर्ने थियो स्थानीय तहलाई सङ्घीय तहबाट तोकिएर गएको, प्रदेश तहबाट तोकिएर गएको, त्यति रकम माथि नै नउठेको कारणले तलब पुगेन। तर चालु आर्थिक वर्षको हकमा चाहिँ त्यस्तो किसिमको राजस्वमा साह्रै कमजोर अवस्था देखिँदैन। विशेष गरेर मूल्य वृद्धि कर र आन्तरिक अन्तशुल्कबाट सङ्घीय तर्फबाट बाँडफाँड हुने र प्राकृतिक स्रोतबाट बाँडफाँड हुने रोयल्टीमा धेरै कमी नआएको हुनाले यसपालि प्रदेश र स्थानीय तहमा जाने रकम सङ्घीय तहबाट धेरै घट्ने अवस्था देखिँदैन, एउटा पाटो त्यो हो। र प्रदेश तहबाट चाहिँ बाँडफाँड हुने त्यहाँका मुख्य रकम असुली हुने कुरामा एउटा यातायातको कर हो जुन सवारी साधन कर, र अर्को चाहिँ भर्जगर रजिस्ट्रेसन शुल्क। भर्जगर रजिस्ट्रेसन शुल्कमा कमी अवश्य आएको छ जसको कारणले उहाँहरूको स्रोत अलिकति खुम्चिन्छ, तर यातायात व्यवस्थाबाट उठ्ने राजस्वको अंश त्यति तुलनात्मक रूपमा घटेको अवस्था देखिँदैन। त्यस हिसाबले पनि रकम त्यति धेरै घट्दैन। यसको साथसाथै स्थानीय तहको समष्टिगत रूपमा राजस्व प्रशासन क्षमता पहिलेको भन्दा अलिकति बढेको र उहाँहरूको राजस्व नै 11-15% हाराहारीमा समष्टिगत रूपमा बढेको कारणले त्यति रिसोर्सको इन्भेलप उहाँहरूलाई अलिकति बढेको देखिन्छ। यद्यपि यो वर्ष चुनावको वर्ष पनि हो, 45 सम्ममा चाहिँ उहाँहरूको 5 वर्ष टेन्योर पुरा हुन्छ र त्यही बिचमा निर्वाचन हुने हुनाले यी काम कारवाहीहरू गर्नुपर्ने काम चाहिँ मशान्तभन्दा अगाडि नै चिताउनु पर्ने, त्योभन्दा पछाडि निर्वाचनमा बढी खट्नु पर्ने हुनाले काम अलिक कम हुने सम्भावना हुन्छ। अर्कोतिर अलिकति म थोरै थप्छु, अर्कोतिर चाहिँ यो महामारी जुन छ COVID-19 महामारी, त्यो महामारी अन्त्य हुन्छ भन्ने अवस्था अझै सिर्जना भएको छैन, जसले गर्दा काम गर्ने वातावरण कति मन छ भन्ने कुरोले गर्दा यहाँले भने जस्तै खर्च गर्ने चुनौती यद्यपि छँदैछ तथापि साह्रै निराशा हुने अवस्था भने छैन। मैले यो यहाँले थोरै प्रसङ्ग कोट्याइ पनि सक्नुभएको छ, पालिकाहरूले ल्याएको यो कार्यकालको अन्तिम बजेट पनि हो, अब स्थानीय तहमा चुनावी माहौल तात्ने बिस्तारै देखिन्छ। यस्तो बेला राजनीतिक दलहरू चुनाव लक्षित प्रचारबाजी र रणनीतिक कार्यक्रमहरूका कारण बजेट कार्यान्वयनमा अर्को चुनौती देखिने हो कि भन्ने पनि अर्को समस्या देखिन्छ, यहाँले के भन्नुहुन्छ यसमा? अब यसलाई यसरी हेरौँ, यो लोकतन्त्रमा आवधिक रूपमा निर्वाचन अनिवार्य तत्त्व, अनिवार्य शर्त हुनैपर्छ, चाहे सङ्घीय तह होस्, चाहे प्रदेश तह होस्, चाहे स्थानीय तह होस्, त्यसकारणले निर्वाचन हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छ र निर्वाचनबाट बजेटलाई कम असर गर्नुपर्छ भन्ने कुरो पनि हामीले हेर्नुपर्छ। त्यो हिसाबले हेर्दा यसका दुइटै पाटा छन्, एउटा त अलिकति लोकप्रिय बजेट आउने र काम नहोला कि अथवा चाहिँ नारामा जाला कि भन्ने एकातिर रिस देखिन्छ, अर्कोतिर चाहिँ निर्वाचनमा जनतालाई कसरी मुख देखाउने भनेका कारणले काममा तीव्रता पनि आउने सम्भावना। दुइटै कुरालाई हेर्दाखेरि यसलाई हरेक 5 वर्षमा चाहिँ हुने लोकतान्त्रिक निर्वाचन पद्धतिको एउटा अनिवार्य अभिन्न अङ्गको रूपमा हामीले यसलाई हेर्नुपर्छ र यसैको कारणले बजेट कार्यान्वयन हुँदैन भनेर पूर्वानुमान गरिहाल्नु पनि त्यति राम्रो हुँदैन। हामीसँग उदाहरणमा हेर्ने हो भने विगतमा पनि स्थानीय तह त थियो, हाम्रो सङ्घीयता नभए नि एकात्मक पद्धतिमा पनि थियो, त्यति बेला निर्वाचनको वर्ष कम खर्च भएको छ कि भनेर मैले अलिकति तुलना गर्न हेर खोजेको थिएँ र त्यस्तै चाहिँ सङ्घीय तह त हाम्रो सधैँ थियो केन्द्रीय सरकार, त्यसको पनि बजेटमा निर्वाचन वर्षमा कम खर्च भएको छ कि भनेर हेर्दाखेरि खर्चको प्रभावकारिताको हिसाबले त्यति धेरै भएको छैन, केही अनियमितता हुने, केही बजेटहरू चाहिँ अलिकति थरिएको जस्तो देखिने चाहिँ त्यो एउटा स्वाभाविक तत्त्व हो। यो अब अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो कुरो हुन्छ, निर्वाचन हुने वर्ष अलिकति जनप्रतिनिधिहरू बढी सेन्सिटिभ हुन्छन् भन्ने चाहिँ यो एउटा विशेषता नै हो। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ स्थानीय बजेट र बजेट कार्यान्वयनका चुनौती लगायत यससँग जोडिएका अन्य विषयहरूमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सङ्घीय मामिला विज्ञ
पुरुषोत्तम नेपाल। पुरुषोत्तम जी यहाँलाई फेरि पनि स्वागत छ। हजुर धन्यवाद। अन्तिम वर्षको बजेटमा पनि बहुवर्षीय योजना बजेटहरू राखेर स्थानीय तहका मौजुदा जनप्रतिनिधिले चुनाव लक्षित हुन खोजेको झल्को दिइसकेको पनि देखिन्छ। यो सैद्धान्तिक रूपमा कतिको उपयुक्त हो? धन्यवाद। यो चाहिँ दुईटा पक्षले यसलाई हेर्ने गरिन्छ। एउटा त संस्थागत रूपमा स्थानीय तहहरूको निरन्तरता हुन्छ, त्यसैले यहाँ जनप्रतिनिधिहरू आउनु र नयाँ निर्वाचन हुनु, प्रतिनिधिहरू फेरिनु चाहिँ एउटा चाहिँ नियमित लोकतान्त्रिक पद्धति हो। त्यसैले गर्दाखेरि बहुवर्षीय योजना स्थानीय तहको प्राथमिकता अनुसार जानुपर्छ भन्ने एउटा पक्ष छ। र अर्को पक्ष चाहिँ होइन, स्थानीय तहले पाँच वर्षको लागि आफू निर्वाचित भएको र आफ्नो म्यान्डेट लिएको हुनाले अरूलाई दायित्व सिर्जना हुने गरी काम गर्नु हुँदैन भन्ने दुईटा पक्षमा विश्लेषण गर्ने गरी। तथापि यसको कुरो के भने, स्थानीय तहमा जनप्रतिनिधिहरू जोसुकै भए पनि त्यो प्रशासन जनप्रतिनिधि स्थानीय जनताको आवश्यकतालाई यसले सम्बोधन गर्ने हो, नम्बर एक। नम्बर दुई चाहिँ स्थानीय तहले आफ्नो आवधिक योजना, यसको दीर्घकालीन लक्ष्य र चाहिँ त्यसको चाहिँ वार्षिक लक्ष्यहरू निर्धारण गरेको र स्थानीय सरकार सञ्चालन ऐन र उहाँहरूले बनाएका अरू विभिन्न पद्धतिले र नेपालको संविधानले स्थानीय तहलाई कसरी काम गर्नुपर्छ भनेर निर्देशित गरेको अवस्थामा केही दीर्घकालीन लाभ दिने खालका भौगोलिक मतलब यो भौतिक निर्माणका कुराहरूमा बहुवर्षीय योजना आउनु नराम्रो मान्न सकिँदैन र ती कुराहरू अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। उत्कृष्टको रूपमा बहुवर्षीय योजना धेरैवटा बनाएर अब यो बजेटलाई अब आउने निर्वाचित सरकारलाई दायित्व थप दायित्व सिर्जना हुने र त्यति बेला उहाँहरूले जनताले गरेको प्रतिबद्धतालाई समेत असर पर्ने गरी ल्याउनु चाहिँ त्यति राम्रो अभ्यास मानिँदैन। यद्यपि केही बहुवर्षीय योजनाहरू र चाहिँ गाउँपालिका तथा नगरपालिकाको दीर्घकालीन हितको हिसाबले अनिवार्य देखेका आवधिक योजनाभित्र समेटिएका योजनाहरू बहुवर्षीय योजनाको रूपमा आउनु र त्यसलाई सञ्चालन गर्नु हाम्रो पद्धतिले अनुकरण गरेको छ, किनभने हामीले चाहिँ यो मध्यकालीन खर्च संरचनाको पद्धति पनि सँगसँगै लानुपर्छ, जसले तीन वर्षको बजेट प्रोजेक्सन गर्छ, आगामी आर्थिक वर्ष, त्यसपछिको दुई आर्थिक वर्ष र चार वर्षको खर्चको विश्लेषणको आधारमा हेर्ने भएको हुनाले त्यसले पनि बहुवर्षीय योजनालाई सपोर्ट गर्छ र चाहिने योजनाहरू यी हुन् र जसलाई चाहिँ हामीले प्रमुख प्राथमिकता दिनुपर्छ र त्यसपछि रकम उपलब्ध भए मात्रै अर्को प्राथमिकतामा काम गर्नुपर्छ अरू योजना भन्ने कुरो भन्ने चाहिँ विश्लेषण गरिने हुनाले सार यसलाई नराम्रो भनिहाल्न मिल्दैन। तथापि धेरैवटा योजना ल्याएर बढी दायित्व सिर्जना गरिदिएर भोलिको सरकारलाई अप्ठ्यारो पार्नु भन्ने गरी आउनु थियो। अब सुरुमै निर्वाचन ताका भनियो, गाउँ गाउँमा सिंहदरबार भनेर स्थानीय तहलाई नै इङ्कित गरिएको थियो र स्थानीय तहसँग जो आम नागरिकको दैनिकीसँग आफ्नो आँगनसँग जोडिएको सरकारको रूपमा पनि लिइन्छ। अब यो अधिकांश पालिकाहरूले अहिले पनि पूर्वाधार विकासका नाममा चाहिँ भ्युटाहरूमै अल्झिएको पनि देखियो। स्थानीय प्राथमिकतालाई उनीहरूले पाँचौँ वर्षसम्म आइपुग्दा पनि पहिचान गर्न नसक्नु र बजेटको असमान वितरण नहुनुलाई यहाँले कसरी हेर्नु भएको छ? यो मैले फेरि समग्रतामा कुरा गरेको होइन, मैले केहीलाई मात्र मैले यो इङ्कित गर्न खोजेको हो। हजुर धन्यवाद। तपाईँले उठाएको प्रश्न चाहिँ केही मात्रामा स्थानीय सरकारले आफ्ना आवश्यकता र जनताका तत्काल आवश्यकताहरूलाई प्राथमिकरण गर्न सक्यो कि सकेन भन्ने प्रश्न हो। यही स्थानीय तहले आफूलाई बढी महत्त्वाकाङ्क्षी बनाएर अलिकति ठुला पूर्वाधारहरू जसको चाहिँ जनताको दैनिक आवश्यकतासँग भन्दा पनि यो चाहिँ स्थानीय तहको छविसँग सम्बन्धित हुने, उनीहरूको चाहिँ गुडविलसँग सम्बन्धित हुने खालका भ्युटाहरू भन्नुभयो अथवा त्यस्तै ठुला आकृतिका चाहिँ पूर्वाधारहरू निर्माण गर्नेतर्फ पनि ध्यान आकर्षण भएको छ, गरिएको छ, गत विगत वर्षमा बजेट विनियोजन गरिएको छ भन्ने कुराहरू जुन यहाँले राख्नुभयो, त्यस्ता विकृतिहरूको बारेमा चाहिँ यो वास्तवमा एक किसिमको विकृति चाहिँ हो। तथापि त्यसको एउटा पूर्ण रूपमा स्किम बनाएर फन्डिङ यसको चाहिँ लगानीको चाहिँ प्रबन्ध राजस्व बाँडफाँडबाट, आफ्नो आन्तरिक राजस्वबाट र आन्तरिक ऋणबाट पनि गरेर गर्ने चलन छ। विशेष गरेर सहरोन्मुख क्षेत्रमा, सहरीकृत क्षेत्रमा यस्ता कुराहरूमा पनि अगाडि जाइन्छ। तर नेपालको भूगोल आफै भ्युटाहरू जस्तो, हामी चाहिँ डाँडा काँडादेखि सबै छन्, त्यो अवस्थामा जनताको तत्कालीन आवश्यकता झोलुङ्गे पुल अथवा चाहिँ मोटरेबल बाटो
अथवा चाहिँ त्यहाँको ढल शहरी विकासका अरु पूर्वाधार हो कि एउटा हो भन्ने कुरो प्राथमिकरण गर्ने दायित्व चाहिँ त्यहाँ रहन्छ। र विशेष गरेर हाम्रो चाहिँ मिडिया सेक्टरले पनि यस्ता विकृतिजन्य कुराहरूमा निरन्तर आवाज उठाएको हुनाले पहिला एक दुई वर्ष अगाडिको जस्तो यो आगामी आर्थिक वर्षको बजेटमा चाहिँ त्यति धेरै त्यस्ता चाहिँ अलिकति भनौँ न खर्च दुरुपयोग भयो कि विनियोजनमा दक्षता नआउने खालका किसिमका पूर्वाधारमा लगानी बढाएको छ भन्ने छैन। चालु आर्थिक वर्षको मैले अहिले 8-10 वटाको रिभ्यू गर्दाखेरि धेरैले स्वास्थ्य पूर्वाधारमा जोड दिनुभएको छ र अन्य पूर्वाधारहरूलाई चाहिँ निरन्तरता दिने हिसाबले मात्र जानुभएको छ, नयाँ पूर्वाधारमा त्यति धेरै जोड दिएको छैन। दोस्रो चाहिँ त्यो स्वास्थ्य पूर्वाधारको साथसाथै पहुँचको कुरालाई अलिकति बढी जोड दिएको देखिन्छ र तेस्रो प्राथमिकता उहाँहरूको कृषि मार्फत रोजगारीलाई बढी जोड दिएको देखिन्छ। त्यो हिसाबले चाहिँ म बढी आशावादी छु। अब यो 753 स्थानीय तहमध्ये 32 नगरपालिका र 46 स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 वार्षिक बजेट प्रस्तुत गर्न सकेनन्, यो हामीले सुरुमै पनि भन्यौँ। यसलाई कसरी लिने? अब हुन त स्थानीय तहमा संविधानले प्रतिपक्षको भूमिका पनि खोजेको छैन, त्यो प्रतिपक्षलाई चिन्दा पनि चिन्दैन संविधानले, तर पनि यस्ता विवादहरूलाई कसरी लिने? अहिले यसरी हेर्छु, मेरो विश्लेषण चाहिँ अहिले यो सकारात्मक छ भन्ने पक्षमा छ, किनभने गत वर्ष 151 असारमा संसद बजेट ल्याएनन् भनेर महालेखा परीक्षक विभागले प्रतिवेदन दिएको थियो। आजका मितिसम्म पनि 16 स्थानीय तहको बजेट आएको छैन, गत सालको बजेट छैन। संविधानत र कानुनी रूपमा बजेट असारमा संसदमा पास नगर्ने कुनै पनि तहको सरकारले 1 रुपियाँ खर्च गर्नु र 1 रुपियाँ कर उठाउनु त्यो गैर कानुनी हुन्छ। त्यसैले गर्दा हाम्रो संविधानले कानुन विपरीत कर पनि उठाइँदैन र खर्च पनि गरिँदैन भनेको छ। त्यसैले विनियोजन ऐन र आर्थिक ऐन अनिवार्य रूपमा आउनुपर्छ र त्यही आर्थिक ऐन र विनियोजनको आधारमा राजस्व वृद्धि र खर्च गर्नुपर्छ भन्ने हाम्रो संवैधानिक। त्यो हिसाबले गत वर्ष 51 ल्याउन नसकेकोमा आज 11 दिन हामीले छलफल गर्दा हामीलाई प्राप्त सूचना अनुसार जम्मा 78 स्थानीय तहले मात्रै बजेट नल्याएको देखिँदाखेरि ठ्याक्क आधा गत सालको भन्दा अहिले आधा कमले। अझ तीमध्ये पनि मैले अहिले भर्खरै केही सूचना गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घसँग कुरा गर्दा यो महिनाभित्र करिब करिब अरू 40-50 स्थानीय तहको बजेट ल्याउने गरी फिक्स भइसकेका छन्। त्यो हिसाबले हेर्दाखेरि यसपालि सकारात्मक छ। अब दोस्रो कुरो, अहिले राजनीतिक स्थिति हेर्ने हो भने यो स्थानीय तहमा राजनीतिक दलसँग आबद्ध व्यक्ति नै जनप्रतिनिधि हुने हो। हाम्रो मुलुकको समग्र राजनीतिक अवस्था कस्तो छ, कन्फ्लिक्टको राजनीतिक रूपमा विवाद कस्तो छ, त्यो विवादको रिफ्लेक्सन स्थानीय तहमा नै हुने नै हुन्छ। त्यसैले गर्दाखेरि केही राजनीतिक विवादका कारणले समस्या भएको छ। तीमध्ये केही स्थानीय तहका पदाधिकारीहरू पार्टी परिवर्तन र आस्थामा परिवर्तन भयो भनेर निष्कासनमा पनि परेको सूचना पनि आएकोमा आज आइपुगेको छ। त्यस हिसाबले हेर्दाखेरि यो समग्र त बाहिरको वातावरणको विश्लेषण र आन्तरिक वातावरणको विश्लेषण गर्दा गत वर्षभन्दा यसपालि बजेट ल्याउने प्रक्रियामा सब्सट्यान्सियल प्रोग्रेस भएको छ भन्ने कुरो मलाई लाग्छ। पक्कै पनि। अब यससँगै जोड्दाखेर अझ हेर्ने हो भने प्रदेश 2 सबैभन्दा बढी स्थानीय तहमा विवाद भएको देखियो। मैले यहाँसँग यहाँ जोड्न खोजेको कुरा के हो भने भ्रष्टाचारको हिसाबले र आर्थिक अनियमितताको हिसाबले केही तथ्याङ्कहरूलाई हेर्ने हो भने 2 प्रदेशका स्थानीय तहहरूमै बढी देखिएको पनि छ। यसरी हेर्दा स्थानीय तहमा यस किसिमको अहिले विवाद देखिनु र त्यो भ्रष्टाचार अनियमितता कुरा पनि त्यहाँ जोडिनु, यो एकअर्कामा परिपूरक कुरा हुन् या होइनन्? अब यसलाई यसरी हेरौँ, यो प्रदेश 2 अथवा प्रदेश 1 अथवा अन्य प्रदेशहरू भनेर जाने भन्दा पनि राजनैतिक दलका कार्यकर्ता स्थानीय तहको जनप्रतिनिधि भएको हुनाले राजनीतिक दलले स्थानीय तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिलाई तपाईँहरूले स्वच्छ ढङ्गले जनताका माग अनुसार र हाम्रो घोषणा पत्र अनुसार काम गर्नुभयो भने मात्रै तपाईँ त्यो पदमा टिक्नुहुन्छ, नभएदेखि हुँदैन भनेर कति प्रशिक्षण भएको छ एउटा। नम्बर 2, हाम्रो ओभरसाइट गर्ने निकायहरूको सक्रियताले पनि हेरिन्छ। तेस्रो कुरो, स्थानीय तह हामी पहिलो यो संहिता आइसकेपछि पहिलो तह पटकको हामी काम हेर्दैछौँ। कतिपय रूपमा कानुनी पूर्वाधारहरू कम्प्लिट नभएका जनप्रतिनिधि शक्तिहरू कर्मचारीहरू
तत्त्व ठाउँमा उपलब्ध नभएका र हाम्रो संघीय तथा प्रदेश सरकारको काम गर्ने शैलीको रिफ्लेक्सन समेत स्थानीय तहमा पुग्या हुनाले निर्विकल्प रूपमा स्थानीय तहलाई मात्रै आक्षेप पाउनु मिल्दैन कि भन्ने मेरो धारणा हुन्छ। अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ। स्थानीय सरकारबाट जनता प्रत्यक्ष लाभान्वित हुने परिकल्पना अनुसार नै स्थानीय सरकार गठन भएका हुन्। यसका सकारात्मक पक्ष छन्, हामीले प्रश्न गर्दै गर्दा अझ भएका कमी कमजोरी पनि हल हुन् र जनताले प्रत्याभूत गर्न सकुन् भन्ने कुरा नै हो। तर अझै पनि जनतामा स्थानीय तहप्रतिको आशा भरोसा बढ्दै गएको भए पनि कतिपय स्थानमा भएका गतिविधिले ती कम भएको हामीले देख्न सक्छौँ। अन्त्यमा एकदमै संक्षेपमा भनिदिनु होला, यो आशा भरोसा को केन्द्र बन्ने अवस्था र अझ त्यो भावना जगाउनका लागि के गर्नुपर्ला? यो चाहिँ बाधे बाधे जायते तत्त्व बोध हो। हामी सिक्दैछौँ, संहिता हाम्रो लागि पूर्व अनुभव भएको विषय होइन। हामी पहिला निर्देशित शैलीमा काम गर्ने ढाँचामा आएको हुनाले आफैले काम गर्दा र ठुलो थैली देख्दाखेरि ए मैले फुर्मासी गरे नि हुन्छ कि भन्ने किसिमको अलिकति मान्छेको स्वभावजन्य समस्या पनि हुन्छ। र सबै मान्छे ठिक छन्, सबै मान्छेको स्वभाव राम्रो हुन्छ भन्ने छैन। जहाँ गल्ती भएको छ त्यो व्यक्तिगत रूपमा गल्ती भएको छ, जहाँ संस्थागत रूपमा चाहिँ सुदृढ गराउनु पर्ने छ त्यसमा स्थानीय तहको हकमा प्रदेश तहले, सङ्घीय तहले, राजनीतिक दलले र संवैधानिक निकाय र नागरिक समाजले समेत उहाँहरूलाई सफल बनाउन सकारात्मक वातावरण निर्माण गर्ने, क्षमता विकासमा सहयोग गर्ने, गल्ती भएका कुराहरू कसरी अहिले मिडियाले औलाइराखेको छ त्यो औल्याउने र त्यसलाई बहसको माध्यम बनाएर सुसूचित जनतालाई गराउँदै उहाँहरूलाई प्रशिक्षित गराउँदै जाने हो भने म्याच्युरिटी बिस्तार बढ्दै जान्छ। एकै दिन सबै कुरो हुँदैन, एउटा रुख ढाल्न पनि तपाईँले हामीले गर्नु भने सयौँ बञ्चरा छप्काउनुपर्छ र पहिलोदेखि अन्तिम बञ्चराको छप्काएको के महत्त्वपूर्ण हुनु भने जस्तै हरेक दिन हामीले यो पाँच वर्षको कालमा चाहिँ हरेक दिन स्थानीय तहको म्याच्युरिटी बढ्दै गएको छ र अब आउने निर्वाचनपछि अझ म्याच्युरिटी बढ्छ, सकारात्मक दिन आउँछ। जनताले आफ्नो सबभन्दा नजिकको सरकार अघि तपाईँले घरघरमा सिंहदरबार भन्नुभयो त्यसबाट सेवा पाउने र आफ्ना माग र आवश्यकता चाहिँ तुरुन्तै फर्स्ट ह्यान्ड सुनाउने ठाउँ भनेकै स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारसँग हामीले प्रशस्त आशावादी हुन सकिने सम्भावना छ। तथापि उहाँहरूको क्षमता विकास र आफ्नो आचरण र नैतिकतालाई चाहिँ सधैँ दुनियाँको नजरमा उच्च राख्नलाई प्रयास गर्नु जरुरी छ। त्यसतर्फ हामी सबैले उहाँहरूलाई सहयोग गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। मेरा साना विचारहरू पनि सम्पूर्ण नागरिक जो न्युज 24 का चाहिँ दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई बुझाउन तपाईँले जुन मौका दिनुभयो यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र बजेट ल्याउने 753 मध्ये 78 छोड बाँकी स्थानीय तहले समयमा बजेट ल्याउनुभयो उहाँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ र बाँकीले पनि यही महिनाभित्र बजेट ल्याएर पारित भइसकेपछि साउन 1 गतेको दिन कानुनी शासनको अभ्यास गर्नुहुन्छ भन्ने अपेक्षा र शुभकामना दिँदै म यहाँहरूले मौका दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक धन्यवाद। हस् नमस्कार। हामीसँग हुनुहुन्थ्यो संघीय मामिला विज्ञ पुरुषोत्तम नेपाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।